हेलो साथीहरू, स्वागत छ तपाईँले मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईँलाई उडुमी क्रेडिट कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईँले मैले कुनै पनि भिडियो अपलोड गर्न नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरू मिस गर्नु हुने छैन। र सुरु गर्न आजको फर्स्ट कोर्सबाट, आजको फर्स्ट कोर्स पाइथन सम्बन्धी छ, पाइथन प्रोग्रामिङ ट्युटोरियल फर द एब्सोल्युट बिगिनर प्लस कोड भन्ने। यो $100 कोर्स तपाईँले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईँले 3 घन्टा कोर्स पाउन सक्नुहुन्छ, 11 आर्टिकल पाउन सक्नुहुन्छ, 88 डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ, 2 प्र्याक्टिस टेस्ट पाउन सक्नुहुन्छ, 2 कोडिङ एक्सर्साइज पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। र कोर्स लिनको लागि तपाईँले यो कुपन कोड एन्टर कुपनमा हालेर एप्लाई मेटिदिनुहोस्। त्यसपछि इनरोल नम्बर जानुहोस्। तपाईँले कोर्सको लिङ्क र कुपन कोड डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ। र फेरि इनरोल नम्बरमा क्लिक गर्नुहोस्। तपाईँ कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईँले कोर्स लिन सक्नुहुन्छ। अर्को कोर्स प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी छ, प्र्याक्टिकल पिएमपी सर्टिफिकेसन एक्जाम प्रिपेरेसन कोर्स अन पिडियु भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्नुहोस् फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईँले 32.5 घन्टा कोर्स पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को इमेल मार्केटिङ सम्बन्धी छ, इमेल मार्केटिङ ट्याक्टिक्स फर सक्सेसफुल बिजनेस इन 2020 भन्ने। यो $100 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को फेसबुक मार्केटिङ सम्बन्धी छ, फेसबुक मार्केटिङ एन्ड फेसबुक एड्स फर एफबी बिजनेस बिगिनर्स भन्ने। यो $20 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स पोर्ट्रेट सम्बन्धी छ, डिजिटल पोर्ट्रेट ड्रइङ फर बिगिनर्स एन्ड एडभान्स स्टुडेन्ट्स भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को एडोब इलस्ट्रेटर सम्बन्धी छ, एडोब इलस्ट्रेटर सिसी 2021 फ्रम 0 to Beyond भन्ने। यो $60 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईँले 8 घन्टा कोर्स पाउन सक्नुहुन्छ, 5 डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को स्पिरिचुअल हिलिङ सम्बन्धी छ, स्पिरिचुअलिटी एन्ड स्पिरिचुअल हिलिङ माइन्डफुलनेस मेडिटेसन भन्ने। यो $110 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईँले 7.5 घन्टा कोर्स पाउन सक्नुहुन्छ, 3 आर्टिकल पाउन सक्नुहुन्छ, 1 डाउनलोड रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को कोर्स कम्टिआई ए प्लस सम्बन्धी छ, कम्टिआई ए प्लस मदरबोर्ड प्रोसेसर्स एन्ड मेमोरी भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को रियाक्ट सम्बन्धी छ, द कम्प्लिट रियाक्ट जेएस कोर्स बेसिक्स टु एडभान्स भन्ने। यो $30 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को मेसिन लर्निङ सम्बन्धी छ, मेसिन लर्निङ एन्ड एआई ह्यान्ड्स अन फ्री प्रोजेक्ट्स भन्ने। यो $100 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को इन्भेस्टमेन्ट ब्याङ्किङ सम्बन्धी छ, इन्टरिङ इन्भेस्टमेन्ट ब्याङ्किङ लर्न द स्किल्स एन्ड गेट द जब भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को टिचिङ अनलाइन सम्बन्धी छ, हाउ टु टिच इन्टरएक्टिभ इङ्ग्लिस राइटिङ लेसन्स अनलाइन भन्ने। यो $50 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स क्राइसिस म्यानेजमेन्ट सम्बन्धी छ, पब्लिक रिलेसन्स क्राइसिस कम्युनिकेसन्स ओइल एन्ड ग्यास इन्डस्ट्री भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को इन्टरभ्युइङ स्किल सम्बन्धी छ, इन्टरभ्युइङ स्किल्स फर जब्स यस द जब इन्टरभ्यू भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को रेज्युमे एन्ड सिभी राइटिङ सम्बन्धी छ, द कम्प्लिट रेज्युमे राइटिङ कोर्स भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को इङ्ग्लिस ग्रामर सम्बन्धी छ, PEFL सर्टिफिकेसन कोर्स भन्ने। यो $130 कोर्स तपाईँले यो कुपन कोड हाल्ने फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईँले 7.5 घन्टा कोर्स पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ।
आजको कोर्स लर्निङ स्ट्राटेजी सम्बन्धी छ, एक्सिलरेट युर लर्निङ एन्ड एक्वायर एनी न्यू स्किल्स फास्ट भन्ने यो $130 कोर्स। तपाईँले यो कुपन कोड हामीले स्क्रिनमा एक्सेस गर्न सक्नुहुन्छ, यसको एक दिन भ्यालिडिटी बाँकी छ। हस्तो साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन पऱ्यो भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईँले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरू मिस गर्नुहुने छैन। र यो भिडियोले लाइक गरेर आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला, जसबाट तपाईँको साथीभाइहरूले पनि फाइदा उठाउन सक्नुहुनेछ। हस्तो, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।